उद्योगहरूलाई पनि पुनर्कर्जाको लागि सस्तो ब्याजमा त्यो कर्जा दिनको निमित्त एउटा कोष खडा गर्नुपर्ने हुन्छ। पार्टीभित्र अन्तर भइसकेपछि, अन्तर्विरोध भइसकेपछि यो नेपाल राष्ट्रिय उद्योग व्यवसायी महासङ्घको नेतृत्वले पनि काम गर्न सकेन। मैले बारम्बार भने आज हामीसँग थुप्रै मान्छेहरू हुनुहुन्न। यतिखेर देश अप्ठ्यारोमा छ। जो सम्माननीय प्रधानमन्त्रीज्यूले दो बाटोमा छ भन्नुभएको छ। त यो एकदमै आत्मकेन्द्रित स्वार्थमा भएको पार्टी फुट हो, पार्टीलाई फुटाउन खोजेको हो। त उहाँहरू कहीँबाट परिचालित हुनुहुन्छ। एउटा प्रस्ताव पारित भएको थियो, तर त्यसको एकैछिनपछि अब यो सोफा काण्ड पनि भयो। त्यहाँ सोफा हटाउनुपर्छ, समानता हुनुपर्छ, यो सोफा किन भन्ने प्रश्न पनि स्थायी समितिको बैठकमा भयो। सक्नुका साथीहरू जसको नाम छुटेको छ उहाँहरू पनि केन्द्रीय कमिटीको मिटिङमा बस्नु होला। पछि नाम समावेश यहाँ जो आउनु भएको छ, नाम परेको छ भनेर यहाँ त्यस्तो छुटेको छ प्राविधिक कारणले भने उहाँहरूको नाम समावेश गरिनेछ। अहिले कस्तो त तान्नेर हेर्नु उपस्थित केन्द्रीय समिति निर्वाचित तपाईँहरू उभिएर मैले यहाँ पढ्छु। तपाईँहरूले म भनेपछि आफ्नो नाम भन्नुहोला। त्यसपछि मैले यहाँ अरू पढ्दै जान्छु। तपाईँहरू प्रतिबद्धता जाहेर गर्दै यो शपथ ग्रहण गर्नुहुनेछ र म यहाँलाई सबैलाई उठेर यो शपथ ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। म आत्मालाई ईश्वरलाई साक्षी राखी नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घको पदको जिम्मेवारी आफ्नो धर्म र इमान सम्झी महासङ्घका सम्पूर्ण व्यवसायीहरू महासङ्घ राष्ट्रप्रति वफादार भई कुनै भए पक्षपात सोच नराखी सत्य र निष्ठापूर्वक सम्पन्न गर्नेछु। नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घको राष्ट्रिय भेलाका अध्यक्ष, यहाँ अतिथि दीर्घामा उपस्थित तपाईँ अतिथिहरू, यहाँ उपस्थित सम्पूर्ण उपस्थित केन्द्रीय समितिका सदस्यहरू, मेरो तर्फबाट हार्दिक अभिवादन छ। पूर्व वक्ताहरू विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूले कुरा राखिसक्नु भएको छ। अब राख्नुपर्ने धेरै मिल्दैन, तर पनि यो सङ्गठन निर्माण गर्न यो एकता प्रक्रियामा एउटा पक्षको तर्फबाट एकतामा म पनि सहभागी थिएँ। जब दुईटा पार्टीका बिचमा एकता भयो त्यतिखेर हाम्रा जनवर्गीय सङ्गठनहरू, विभिन्न मोर्चाहरू, विभिन्न सङ्गठनहरूको एकता हुने प्रक्रियामा यो माओवादी पक्षको उद्योग व्यवसायी महासङ्घको तर्फबाट एकता गराउने जिम्मेवारी मैले पाएको थिएँ र 179 सदस्यको त्यो सङ्गठन बनेको थियो त्यतिखेर। आज हामीसँग थुप्रै मान्छेहरू हुनुहुन्न। यतिखेर देश अप्ठ्यारोमा छ। जो सम्माननीय प्रधानमन्त्रीज्यूले दो बाटोमा छ भन्नुभएको छ। त्यो दो बाटोलाई सिधा गर्ने जिम्मेवारी
सम्माननीय प्रधानमन्त्रीज्यूले लिनुभएको छ, त्यसको वरिपरि गोलबन्द तपाईँ हामी भएका छौँ र हुनुपर्छ। यतिखेर सबैभन्दा समस्या कहाँ हो त भन्ने कुरो मैले अनुभूति गरेका कुराहरू मात्रै राख्छु मैले। त यतिखेर एकता, जसले एकता गर्यो, जोसँग गर्यो त्यो व्यक्ति नै अहिले एकतामा छैन, आज सडकमा हुनुहुन्छ। र उहाँ के भन्दै हुनुहुन्छ भने प्रतिगमनका विरुद्ध उभियौँ। अब प्रतिगमन भनेको के हो? जनादेश लिन जानु प्रतिगमन हुन्छै हुँदैन। जनताका बिचमा जान्छु भन्दा त्यो प्रतिगमन हो कि होइन? र उहाँहरूले हरेक वक्तव्यमा, हरेक मञ्चमा पत्रकारहरूसँग बोल्दाखेरि मैले सुनेको छु, सर्वोच्चले प्रतिनिधि सभालाई पुनर्बहाली गर्नुपर्छ, गर्छ, विश्वास छ। गरेन भने त्यसपछि हामी देखाइदिन्छौँ। यो भनेको के हो? एकातिर सर्वोच्चले प्रति विश्वास छ भन्ने, अर्कोतिर उहाँहरूको पक्षमा निर्णय भएन भने हामी न्यायाधीशहरूलाई पनि सडकमा तान्छौँ। अब यसलाई के भन्छन्? अनि जनादेश होइन भने जनअदालतमा जान्छौँ भन्नु। सम्माननीय प्रधानमन्त्रीज्यूले कहाँ जाने भनेको छ त? त्यही जनअदालतमा जाने, नयाँ जनादेश लिने, ल आऊ भन्नुभएको छ। यो कुरो उहाँहरूले कति बुझ्नुभयो? त यो एकदमै आत्मकेन्द्रित स्वार्थमा भएको पार्टी फुट हो, पार्टीलाई फुटाउन खोजेको हो। त उहाँहरू कहीँबाट परिचालित हुनुहुन्छ। उहाँहरूका आत्मकेन्द्रित व्यक्तिगत स्वार्थमा पुरा नहुँदा अनि उहाँले प्रतिगमन देख्नुहुन्छ, उहाँले चाहिँ प्रतिगामी कदम देख्नुहुन्छ, निरङ्कुशता देख्नुहुन्छ। त उहाँको पक्षमा उहाँले भने जस्तै प्रधानमन्त्रीले पद छोडिदिएको भए त्यो समस्या आउँथ्यो कि आउँदैन? एकातिर उहाँले आफै अध्यक्ष प्रचण्डले के भन्नुभएको थियो भने यो देशमा 5 वर्षसम्म 7 सालदेखि यहाँसम्म अहिलेसम्म कुनै सरकार नचल्या हुनाले एउटा इतिहास बनाउनु पर्छ। ल तपाईँ 5 वर्ष सरकार चलाउनुहोस्, म पार्टी चलाउँछु कार्यकारीको हैसियतले भन्नुभयो। 3 महिना बडा उत्साहित भएर लानु हो। केन्द्रीय समितिको बैठक बस्यो, त्यसले एउटा प्रतिवेदन तयार गर्यो। त्यहाँ 7 बुँदा छन्। सायद तपाईँहरूमध्ये धेरैले पढ्नु पनि भयो होला। सरकारका काम काजहरू 7 बुँदामा एकदम उत्कृष्ट भन्नुभएको छ। अनि केही दिनपछि सरकारले केही गरेन भनेर आक्रमण गर्नुभयो। अब त्यो केन्द्रीय समितिले गरेको प्रस्ताव ठिक हो, उहाँले लेखेको वा उहाँले अहिले रहनु भएको कुरो ठिक हो, उहाँले आफै छुट्याउन सक्नु भएको छैन। दोस्रो, अब मैले तपाईँहरूले यसो हेर्दाखेरि थुप्रैले सोध्छन् मलाई, प्रचण्डलाई किन छोड्नुभयो तपाईँले? तपाईँ त प्रचण्डको नजिक दाहिने हात भनेर पनि प्रश्न गर्छन्। अब हिजो एकता गर्ने समय भयो कि भएन भनेको थिएँ मैले। एकता गर्नुभयो। अहिले एकता तोड्नुहुन्न भन्दाखेरि उहाँले कसैसँग सल्लाह गर्नु भएन, उहाँले गुटको समीकरण बनाउनु हो। र अर्को मुख्य कुरो, मैले धेरैचोटि, म सुदूरपश्चिमको मान्छे, हामीले लिम्बियाको र रिपुले कालापानी देखेका छौँ। त्यहाँ भारतीय हस्तक्षेप प्रत्यक्ष आँखाले देखेका छौँ, भोगेका छौँ। त्यो कुरो बारम्बार उहाँ प्रधानमन्त्री हुँदा 2 पटक मैले भनेको छु। उहाँ भारतको भ्रमणमा जाँदा यो कुरो उठाउनु पर्छ है, तर उठाउनु भएन। अब वरिष्ठ नेताहरू
दुईजना उहाँहरू पनि प्रधानमन्त्री हुनुभयो, उठाउनु भएन। तर अहिले हाम्रो पार्टी अध्यक्ष सम्माननीय अनि यो देशको सम्माननीय प्रधानमन्त्रीज्यूले 58 वर्षदेखि तिमीहरूले हाम्रो भूमिमा सेना राखेका छौ, हाम्रो भूमि कब्जा गरेका छौ भनेर डिप्लोमेटिक नोट पठाउनु हो, त्यो साहस गर्नुभयो। अर्को नक्सा अध्ययन गराएर लामो अध्ययन प्रमाणहरू जुटाएर त्यो नक्सा प्रकाशित भएको छ। कुनै त्यहाँ खेलाची छैन, हचुवा तरिकाले त्यो नक्सा प्रकाशित भएको छैन। त यतिखेर राष्ट्रियताको पक्षमा संसदमा जसरी ऐक्यबद्धता देखियो त्यो उहाँकै नेतृत्वमा देखियो। स्थायी कमिटीको बैठकमा त्यही नेताहरूले भनेका थिए यो सरकारले महान काम गर्यो, ऐतिहासिक काम गर्यो भनेर त्यही एउटा प्रस्ताव पारित भएको थियो। तर त्यसको एकैछिनपछि अब यो सोफा काण्ड पनि भयो, त्यहाँ सोफा हटाउनु पर्छ, समानता हुनुपर्छ, यो सोफा किन भन्ने प्रश्न पनि स्थायी समितिको बैठकमा भयो। माथिबाट तल झन् भने देशको पार्टीको अध्यक्ष, देशको प्रधानमन्त्रीलाई गरिने अपमानपूर्ण जुन व्यवहार त्यो स्थायी कमिटीमा भयो। अनि उहाँहरूले के भन्नुहुन्छ, बैठकमै नआउने, भाग्ने बैठक गर्ने। उहाँहरू त्यही खालको अपमान भएको भए उहाँहरू त्यो बैठकमा आउनुहुन्थ्यो कि आउनुहुन्थेन? उहाँहरूसँग प्रश्न गरौँ तपाईँहरूले। अनि जुन ठाउँमा सम्मान हुँदैन, मान हुँदैन, त्यो ठाउँमा कोही पनि आउँदैन, स्वाभिमानी मान्छे। त अहिले उहाँहरू प्रतिगमन भयो भन्नुहुन्छ। प्रतिगमन हुन लागेका भए यही पार्टीभित्र बसेर अन्तर्सङ्घर्ष गर्नु पर्थ्यो। पार्टी भनेको विपरीतको एकत्व हो भन्ने कुरो उहाँहरूले पनि बुझ्नु भएको छ, हामीले पनि बुझेका छौँ। अहिलेको पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूसँग कुनै मतभेद थियो भने ती मतभेदहरूलाई पार्टीभित्रै समाधान गर्न सकिन्थ्यो कि सकिँदैन? अब के त्यहाँ माधवजी र प्रचण्डजीको बिचमा कहिले मतभेद हुँदैन त? त्यहाँ भोलि मतभेद भयो भने फेरि उहाँहरू पार्टी फुटाउनुहुन्छ। त्यहाँ सडकको पार्टी पनि फुट्छ, फुटेर फेरि यहीँ आउँछ, त्यो विश्वास गर्नु। ती खालका अन्तर्विरोधहरू पार्टीभित्र भइरहेछ। तर ती अन्तर्विरोधलाई पहिचान गर्ने, त्यसको समाधान गर्ने कुरोमा जब बुद्धि विवेकले काम गर्दैन अनि आफ्नो स्वार्थलाई मात्र हेर्छ, उसले पार्टीलाई हेर्दैन, जनतालाई हेर्दैन, राष्ट्रलाई हेर्दैन, त्यति बेला के गर्छ त मान्छे अन्धो हुन्छ अनि सडकमा जान्छ र अरूले देख्यो देखेन भनेर हामी यहाँ छौँ भन्दै यहाँ छातीमा राखेर अनि के गर्छन्, त्यहाँ हामीलाई खोज्न आऊ भने अब तपाईँ हामी आफ्नो ठाउँबाट उहाँहरूलाई खोजेर फेरि हाम्रा बिराएका पार्टीका नेताहरू यही सङ्गठनका कैयौँ बिराएर सडकमा पुगेकालाई यही हलमा ल्याउन जरुरी छ। तपाईँ हाम्रो जिम्मेवारी हो, त्यो जिम्मेवारी तपाईँ हामीले पुरा गर्नुपर्छ। अब जहाँसम्म मलाई लाग्छ यो हाम्रो सङ्गठन पार्टीभित्र अन्तर भइसकेपछि, अन्तर्विरोध भइसकेपछि यो नेपाल राष्ट्रिय उद्योग व्यवसायी महासङ्घको नेतृत्वले पनि काम गर्न सकेन। मैले बारम्बार भने यो सिएनआईले उद्योग वाणिज्य महासङ्घ अनि घरेलु तथा साना उद्योग महासङ्घ त्यसै गरी चेम्बर अफ कमर्सले थुप्रै सुझावहरू दिएको छ। थुप्रै नीति निर्माण गर्न उद्योग व्यवसायमा के कमी कमजोरीहरू छन्, नेपाल सरकारले गर्नुपर्ने कामकाजहरू के छन्, त्यसलाई सच्याउनु पर्ने कानुनहरू के छन्। जस्तो अहिले 4वटा सङ्गठनले
उत्पत्तिको प्रमाणपत्र दिन्छ, तर हाम्रो आफ्नै पार्टीको सरकार छ, तर हाम्रो सङ्गठन हराछ। यो एकता प्रक्रिया पुरा नहुँदा, नेतृत्वले राम्रोसँग काम नगर्दा, पार्टीभित्र अन्तर्सङ्घर्ष हुँदा यसले के गर्यो भने हाम्रो सङ्गठन जो देशैभरि यसका हाँगाहरू छन्, तलैसम्म जराहरू काटेको छ, तर यो छिन्नभिन्न भएको छ। अब त्यसको जिम्मेवारी यो नेतृत्वलाई आउँछ, यसले सङ्गठित गर्नुपर्छ र सरकारबाट पाउने सुविधा यसले पनि लिनुपर्छ। सङ्गठनले यसले कता लैजान्छ भने अनि हामीले जनताका कामहरूलाई गर्न सक्छौँ, उद्योग व्यवसायलाई बढाउन सक्छौँ। आज सबैभन्दा मार्न परेको उद्योगहरू कुन छन् त भन्दा लघु घरेलु साना उद्योगहरू सबभन्दा बढी मार्न परेको छ। त्यसको बारेमा अब कसरी राहत दिन सकिन्छ, कसरी त्यसलाई पुनर्जीवित गर्न सकिन्छ, त्यसका समस्याहरूलाई समाधान गर्न हामीले कोष खडा पनि गर्नुपर्ने आवश्यकता देख्छु। जसरी पुनर्कर्जा कोष खडा भएको छ, लघु साना र घरेलु उद्योगहरूलाई पनि पुनर्कर्जाको लागि सस्तो ब्याजमा त्यो कर्जा दिनको निमित्त एउटा कोष खडा गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुझाव दिनुहोस्। मैले पनि सम्माननीय प्रधानमन्त्रीज्यूसँग, अर्थमन्त्रीज्यूसँग सुझाव दिन्छु, त्यहाँ त्यसको आवश्यकता देख्छु। र अस्ति मात्रै एउटा हाम्रो कुश कुमारको अध्यक्ष भएको एउटा सङ्गठन रहेछ, नेपाल व्यवसायिक सङ्घ भन्ने थियो। अनि पहल, राष्ट्रिय व्यवसायिक पहल भन्ने त्यसले एकदमै अध्ययन गरेर राम्रो अस्ति अन्तर्क्रिया पनि भएको थियो। एउटा नोट उहाँहरूले दिनुभएको छ, त्यो हामीले पनि अध्ययन गरिरहेछौँ र त्यसको विवरण, पूर्ण विवरण सहितको पुस्तिका निकाल्ने भनेको छ। तर हाम्रो नेतृत्व, यो सङ्गठनको नेतृत्वले पनि गाउँका व्यवसायीहरूको समस्या के हो, अनि साना उद्योगहरूको समस्या, लघु उद्योगको समस्या, कानुनमा जटिलता के छन्, ठुला र मझौला उद्योगका समस्या के हो, र हामीले आयात र निर्यातको बिचमा सन्तुलन कसरी बनाउन सक्छौँ।